यो चाहिँ हाम्रो अब अर्को पोर्सन छ जसलाई हामी के भन्छौँ गणितीय. मलाई कसैले यो पजलहरूलाई अङ्ग्रेजीमा के भन्छ भनिदिनुहोस् न, ए नेपालीमा पजलहरूलाई. मैले जहाँ पनि पजलै देखाएको छु, कसैलाई थाहा छ एक्ज्याक्ट नेपाली के हुन्छ पजलको? कसैलाई थाहा छ एक्ज्याक्ट नेपाली के हुन्छ पजललाई के भनिन्छ नेपालीमा? के भनिन्छ? पहेली भन्छ, पहेली. पहेली. ए पजललाई पहेली भनिन्छ, मिस्ट्री होइन र पहेली भनेको. त्यही हो सर, ए ओके मिस्ट्री ओके नै ओके, पजल हो, पजल हो. ठिक छ ठिक छ ठिक छ ठिक छ. ल अब हेरौँ है त यहाँनिर प्रश्नहरू हेर्दै जाउँ, केही गाह्रो छैन. अब पहिले यहाँनिर प्रश्नहरू विभिन्न फिगरमा दिन्थ्यो भने अब यहाँनिर प्रश्नहरू कसरी दिन्छ? अब एउटा म्याट्रिक्समा दिन्छ, म्याट्रिक्समा बनाएर दिन्छ है प्रश्नहरू, र यहाँनिर विभिन्न प्रकारको अङ्कहरू हालिदिन सक्छ. यसलाई पनि बिस्तारै बिस्तारै बुझ्दै गर्दै जाउँ, केही आत्तिनु पर्ने कुरा छैन. यहाँनिर के छ, प्रश्न यसरी सोधिएको हुन्छ, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्, यसरी चाहिँ प्रश्नलाई राख्न सकिन्छ है. अब यहाँनिर यस्तो खालको एउटा म्याट्रिक्स दिन सक्छ, यसरी म्याट्रिक्स आउँछ. यो म्याट्रिक्स साइज विभिन्न साइजको म्याट्रिक्सहरू आउन सक्छ है, विभिन्न साइजको म्याट्रिक्सहरू चाहिँ आउन सक्छ. यहाँनिर हामी अहिले एक प्रकारको म्याट्रिक्स लिन्छौँ, एक प्रकारको म्याट्रिक्ससँग हामी काम गर्छौँ. ल हेर्दै जाउँ, तपाईँहरूले पनि म सँगसँगै सक्नुहुन्छ भने अहिले फिगर बनाउँदै जानु होला है. हामी प्रश्नहरू हल गर्दै जान्छौँ, कहीँनिर बुझिएन भने हामी एकअर्कासँग डिस्कस त गर्ने ठाउँ त छँदैछ है त. ल यो हाम्रो एउटा प्रश्न आउन गयो, यसरी तपाईँले म्याट्रिक्स दिएको हुन्छ है त. अब यसरी म्याट्रिक्स दिन्छ अनि ओके ओके ओके, यहाँनिर कति अब अङ्कहरू हाल्छ, 3 छ 5 छ 4 छ 6 8 7 छ, 8 4 प्रश्न चिन्ह छ. एमा छ 6, बीमा छ 7, सीमा छ 8 र डीमा छ 9. ल हेर्नुहोस् त यसको सही उत्तर के हुन्छ होला. सर, 6 हुन्छ सर. 6 हुन्छ भन्दा चाहिँ गुणराजजी एकदम ढ्याक्कै भन्दैन त, कसरी हुन्छ गुणराजजी 6? सर त्यो माथिको दुइटालाई जोडेर हाफ गरेर तल देखेको सर, लास्ट रोमा चाहिँ माथिको दुइटा रो कोलमको जोडेर. भेरी गुड, एकदम सरल तरिका. हेर्नुहोस् है त, प्रश्न जहिले पनि सरल सुलभ हुनुपर्छ. 3 र 5 जोड्दा कति हुन्छ, 8 हुन्छ. 8 मा 2 2 ले भाग गर्दा 4, 6 र 8 जोड्दा 14, 14 लाई भाग गर्दा यति. अब यहाँ पनि म उत्तर चाहिँ लेखिदिन्छु है तपाईँहरूलाई सजिलो होस्. 3 र 5 जोड्दा 8 हुन्छ, 8 लाई 2 ले भाग गर्दाखेरि 4 हुन्छ, 6 र 8 जोड्दा 14 हुन्छ, 14 लाई 2 ले भाग गर्दा कति हुन्छ, 7 हुन्छ, 8 र 4 जोड्नुहोस् 12 हुन्छ, 12 लाई 2 ले भाग गर्दा 6 हुन जान्छ. भेरी गुड. 2 नम्बरमा जाउँ, 2 नम्बरमा के दिएको छ त हामीलाई, यहाँनेरि दिएको छ 3 3 3 3 4 7 प्रश्न चिन्ह छ, 5 12 र 22 भनेर दिएको छ. एमा छ तपाईँको 11, बीमा छ 10, सीमा छ 9 र डीमा छ 8. ल भन्नुहोस् यसको सही उत्तर के हुन्छ होला, यसको सही उत्तर के चाहिँ हुन जान्छ होला, के हुनुपर्ने हो? तिन चार पाँच, 3 7 12 छ, र यसरी यहाँनिर उत्तर निकालिएको छ. अब यसको सही उत्तर के हुन्छ होला, के चाहिँ हुन्छ होला? अब एउटा कुरा के याद गर्नु पर्यो, जो दिख्ता है वो होता नहीं, जो होता है वो दिख्ता नहीं भन्ने टाइपको पजल होइन. अघि गुणराजजीले एउटा शब्द प्रयोग गर्नुभएको थियो पहेली. पहेली भनेको के हुन्छ त,
जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं, होइन त त्यस्तो प्रकारमा पहेलीहरू आएको हुन्छ। अब हामीले यसो हेर्छौँ, यसरी त नमिल्नु पर्ने भन्छौँ, तर फेरि त्यसरी नै मिलिरहेको हुन्छ, होइन? आँखा अगाडिको कुरा चिन्न नसक्नु नै के हो त, पजल हो, होइन? ल, गोमाजीले एउटा उत्तर भन्नुभएको छ, ल गोमाजी कृपा गर्नुहोस् त। हेलो, हजुर सर, ल कृपा गरिदिनु पर्यो हामी माथि। त्यो सर 3 र 4 जोडेर 7 आयो, सात अनि 7 र 5 जोड्दा 12, र पाँच जोड्दा 12, हजुर। अनि त्यसपछि फेरि अर्कोमा चाहिँ 7 मा 3 र 7 जोड्दा 10 भयो, 10 मा 12 जोड्दा 22। हजुर, ल धन्यवाद। यहाँनिर हेर्नुहोस् त, यो 3 र यो 4 जोडे पनि हुन्छ, 7 आउँछ। 3, 4, 5 जोडेपछि यहाँ तल कति आउन गयो, 12। यो 3 र यो 7 जोडेर यहाँ तल 10 आउन गयो। त्यसपछि यो 3, यो 7 र यो 7 र यो 12 जोड्दा तल कति आउन गयो, 22 आउन गयो। भनेपछि उत्तर यहाँ हाम्रो कति हो, 10 उत्तर हो, ठिक छ? अब नसोच्नु होला कि यो 3 कहाँनेरि गयो त, होइन, यो 3 पनि आउनु पर्ने, यो 3 को त कामै भएन भनिराख्नु भयो होला है। ल, यो 3 को पनि आफ्नो ठाउँमा काम होला, होइन, कुनै कुरा केही प्रयोग भएको छैन, काम छैन भन्न त मिल्दैन। प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा के छ यहाँनिर, यच के क्यू सी जी ओ ई जे क्वेसन मार्क छ। एमा छ टी, बीमा छ पी, सीमा छ एन र डीमा छ यल। अब तपाईँहरूलाई अङ्क मात्रै नभएर के पनि सोध्ने भयो त अक्षरहरूको आधारमा पनि प्रश्नहरूलाई चाहिँ समावेश गरिने भयो भने चाहिँ के हुन्छ होला त्यसको उत्तर? ल भनिदिनुहोस् त यसको उत्तर। सबैजनाले प्रश्न हेर्दै जानु, उत्तर पनि निक्लिँदै जान्छ, बिस्तारै उत्तर निक्लिँदै जान्छ। प्रश्नलाई राम्ररी निहालेर हेर्नुहोस्, पजल हो, पजलको छुट्टै लफडा हुन्छ आफ्नो। कसैले उत्तर भन्नुभएको हो? कसैले उत्तर भन्नुभएको हो? ल, म वेट गरिरहेको छु है त। सरोजी, हजुर सर, ल कृपा गरिदिनु हुन्छ त। यसबाट केमा चाहिँ 2 को डिफरेन्स छ, होइन? के भन्नुभयो? एस आई जे के जे र के भएपछि 2 को डिफरेन्स छ, होइन? अनि आई पनि छ त, होइन होइन, यच 2 को डिफरेन्स छ नि त। 8 बाट 11 मा 2 को भिन्नता हो, होइन होइन, मैले चाहिँ यसरी गरे क्या सर, यसबाट केमा चाहिँ 2 को डिफरेन्स छ, होइन? हजुर, केबाट क्यूमा चाहिँ 6 को डिफरेन्स छ, होइन? हजुर, अनि सीबाट चाहिँ जीसम्म चाहिँ 4 को डिफरेन्स छ, होइन? हजुर, जीबाट ए ओ ओसम्म चाहिँ 8 को डिफरेन्स छ, हजुर,
ई बाट जे सम्म 6 को डिफरेंस छ 2 2 ले इन्क्रीजिङ हुँदै गछ नि त हजुर अनि जे बाट एल पनि केरे 2 10 सम्म इन्क्रीजिङ हुँदै गएको भएर मैले ई बाट जे मा कतिको डिफरेंस छ भन्नु भो ई बाट जे मा 6 को 6 को डिफरेंस छ ओके ओके ल ठीक छ तपाईको तरिका पनि 6 8 10 अनि त्यसरी निकाल्या छ ओके ओके हुन्छ धन्यवाद एकचोटि प्रयास गरौँ है त हामीले यहाँनिर त्यही त ल ओके केही छैन यहाँनिर तपाईँले एउटा प्रयास गर्नुभयो उत्तर मिलाउनु ठुलो कुरो है ल यहाँनिर हेर्नुहोस् अब सबैको भ्यालु हामीले लेख्यौँ एच र के बिचको भिन्नता कति छ यहाँनिर एच र के बिचको भिन्नता यहाँनिर 3 छ यसरी हामीले हेर्दा त्यसपछि यहाँनिर कति छ म 3 मात्र लेखिदिन्छु है यहाँनिर 6 छ सी र जी बिचको भिन्नता कति छ 4 छ है र जी र ओ बिचको भिन्नता कति छ 8 छ त्यसपछि ई र जे बिचको भिन्नता कति छ 5 छ है ई र जे बिचको भिन्नता कति छ 5 छ हेर्नुस् त यहाँ तल आउँदाखेरि यताबाट यसरी तल झर्दाखेरि कतिको भिन्नता भइरहेको छ 3 4 5 भयो अथवा ठ्याक्कै बुझ्दाखेरि यसरी बुझ्दा अझै सजिलो होला हेर्नुहोस् है त यहाँ भिन्नता 3 छ यहाँ भिन्नता ठ्याक्कै कति भयो त 3 को डबल भयो यहाँ भिन्नता 4 छ यहाँ कति भयो त ठ्याक्कै डबल भयो यहाँ 5 छ भने यहाँ कति हुनुपर्छ ठ्याक्कै 5 को डबल 10 हुनुपर्छ हो 10 भयो भने 10 मा 10 कति हुन्छ 10 मा 10 जोड्दा 20 हुन्छ 20 मा कुन हुन्छ ई जे ओ टी वाई गर्दाखेरि अप्सन ए हाम्रो करेक्ट एन्सर आउँछ हो कुरा क्लियर छ यहाँ कसरी भयो भनेर ठ्याक्कै डिफरेन्स निकाल्ने अनि हेर्ने हो मैले बुझाउन सके सर हजुर म्याम बी पनि आयो मेरो चाहिँ त्यो उबाट हेर्दा कसरी बी आयो भन्नुहोस् त यो ओके यो तरिका त ठिक छ त्यो बटन ठिक छ मैले अर्को बटन गर्दा सजिलो छ मेरो चाहिँ ए हजुर यसको भ्यालु 8 छ के को भ्यालु भन्नुहोस् त एकचोटि यसको भ्यालु 8 अनि सीको 3 हजुर एचको 8 सीको 3 हजुर 8 माइनस 3 गर्दा 5 हुन्छ हजुर ऊ चाहिँ 5 हो नि त हजुर एक्ज्याक्टली अनि 11 हुन्छ के को हजुर अनि ए को 1 ए को वान जी छ नि त त्यहाँ ए जी चाहिँ हो मैले हजुर ए हजुर ठिक छ केही छैन त्यो गर्दा 10 हुन्छ क्या ठ्याक्क माइनस गर्दाखेरि हजुर हजुर यदि ए थियो भने तपाईँको एन्सर पक्कै पनि मिल्थ्यो म्याम है हजुर हजुर ल ठिक छ म्याम केही छैन केही छैन ल अरू कसैको केही उत्तर अरू उत्तर आएको छ त्यसलाई म हल गर्ने प्रयास गर्छु अरू भिन्न उत्तर आएको साथीहरू कोही हुनुहुन्छ भन्नुहोस् त ल छैन होला है म अगाडि बढौँ त म अगाडि बढेँ है ल भने चाहिँ यस्तो प्रश्नहरूले थोरै गाह्रो बनाउनु रहेछ यस्तो प्रकारको प्रश्नहरू एक दुईवटा गरौँ है त अरू यहाँनिर आएको छ प्रश्नमा के लेखेको छ भने तपाईँको एडी यच एफ आई यम प्रश्न चिन्ह यन छ आर छ एमा छ के बीमा छ यन सीमा छ ओ छ र डीमा छ पी ल यसको सही उत्तर के हुन्छ होला त हेर्नुहोस् त म भ्यालुहरू चाहिँ लेखिदिइरहेको छु है भ्यालुहरू लेखिदिइरहेको छु ए को 1 डी को तपाईँहरूले प्रयास गर्दै जानु होला ए को 1 डी को 5 एच को 8 एफ को 5 यसरी 6 त्यसपछि आई आउन गयो यम आउन गयो
यन आउन गयो अनि आर आउन गयो अब आई को कति हुन्छ एच आई नाइन हुन्छ त्यसपछि यन जे के एल एम तेह्र हुन्छ चौध हुन्छ पन्ध्र पिक्युआर अठार ल भ्यालु यति हुन्छ के भनेर एन्सर भन्नुभएको छ ल सङ्गीताजी हजुर सर ल यसको उत्तर भनिदिनुहोस् न त मैले चाहिँ यसमा एमा थ्री एड गर्दाखेरि डी हुन्छ एमा तिन एड गर्दाखेरि डी हुन्छ हजुर हजुर त्यस पछाडि फोर एड गरेपछि यच हुन्छ डीमा फोर एड गरेपछि यच हुन्छ हजुर एचको भ्यालु कति हो हजुर सिक्स एचको भ्यालु कति हो हेर्नुहोस् त ई आयो ईको नाइन एफको छ जीको सात एचको आठ हो कि होइन भनेपछि के गर्नु पर्यो तिनै जोड्नु पर्यो हो सिडी भनेपछि इएफजी एच गर्दा त फोर ए सरी सरी मैले गल्ती गरेँ त्यसो भए म्याम यहाँनिर फोर हुन्छ ल हजुर अनि त्यस पछाडि एफमा थ्री एड गर्दाखेरि आई हुन्छ हजुर अनि फेरि आईमा फोर एड गर्दाखेरि एम हुन्छ हजुर यहाँ तिन यहाँ चार हुनु पर्यो तिन भनेको कुन हुन्छ के हुन्छ धेरै धेरै धन्यवाद है मैले गल्ती गरेँ चाहिँ झन् तपाईँलाई मैले गल्ती बनाइदिएँ है ल हस् त धन्यवाद हस् ल यसरी आयो है त ल कसैलाई केही समस्या छ काहीँ नबुझेको ठाउँ केही छ ओके ल नेक्स्ट क्वेसनतिर ध्यान दिउँ है नेक्स्ट क्वेसनतिर ध्यान दिउँ यहाँनिर नेक्स्ट क्वेसनमा हामीलाई के प्रश्न दिएको छ त भन्दाखेरि यो प्रश्न गऱ्यौँ त हामीले छैन यो दुइटा भयो त्यसपछि यतापट्टि छ बिडिजी जिजेएन एनआर छ अनि प्रश्न चिन्ह छ एमा छ तपाईँको यु बीमा छ बी सीमा छ डब्लु र डीमा छ यक्स अब यसको सही उत्तर के हुन जान्छ होला त बिजिएन डिजेआर यसरी गरेको छ यसको सही उत्तर के हुन्छ होला म यतापट्टि भ्यालुजहरू लेखिदिँदै जान्छु यहाँ बी छ यहाँ जी छ यहाँ यन छ यहाँ डी छ यहाँनिर जे छ आर छ जी छ यन त फेरि लेखिसक्यौँ हामीले बीको भ्यालु टु हुने भयो ई एफजी सात भयो इजेओ पन्ध्र भनेपछि यो चौध हुन्छ यो चार हुन्छ यो दस हुन्छ इजेओ पन्ध्र ओ पिक्युआर अठार यहाँनिर ई एफजी सात हुन्छ है ल फेरि ओको पनि लेखिदिन्छु ओको भ्यालु कति हुन जान्छ दुइटा ओ हो कि दुइटा डी हो ओके चाहिँदैन होला भ्यालु मिल्यो होला है एकचोटि प्रयास गर्नुहोस् त यसलाई कति आउँछ होला उत्तर यसको सही उत्तर के हुन्छ होला यक्स डब्लु ओ हो ल प्रतिस्पर्धा यक्स डब्लु आएको छ के हुन्छ होला त सही उत्तर सही उत्तर के हुन जान्छ होला त ल अब यसको सही उत्तर ल एक्सवालाले एकचोटि भन्नुहोस् त एक्स एक्स उत्तर हुन्छ भन्नुभएकोले हजुर सर यो एक्स हुँदाखेरि बी र डीको डिफरेन्स टु छ हजुर बी र डीको डिफरेन्स टु छ हजुर सर एकदम सही डी र जीको डिफरेन्स थ्री छ डी र जीको डिफरेन्स थ्री छ भेरी गुड हजुर अनि जी र जे को डिफरेन्स भनेको थ्री छ थ्री छ हजुर हजुर अनि जे र एन को डिफरेन्स फोर छ हजुर अनि एन र आर को डिफरेन्स फोर छ एन र आर को डिफरेन्स ओपिक्युआर फोर छ या फाइभ हुनु पर्यो अनि त्यहाँनिर फाइभ हुनु पर्यो त्यही सिक्वेन्स भनेपछि के हुन्छ होला एसटियुबी डब्लु हुन्छ कि हुँदैन
QRS. R pachi. O. Yes, T. Hajur, hajur. Yaks huncha. Yes, T, U, B, W. U, V, W. W chahi hudaina. W hudaina ra? Ki ma kesi maile? Mero ta patlo amla ta paudai ma skip bhairacha ke thain ma gachu hai. W nai hudaina sir. R bada yes, yes bada T, T bada U, U bada B, B bada W. Thik cha? La. मेरो एउटा अमला हरायो भनेर मैले बिर्सेर म पाँचै गने है त ल यहाँ के हुन्छ डब्लु हुन्छ है ल ठीक छ ल ठीक छ ई नै हुन्छ सर ई भनेपछि आ ओके ल है त ठीक छ कसैलाई समस्या छैन होला है रोहनजीको ट्रिक एकदम ठीक थियो है जसले डब्लु भन्नु भएको डब्लु भन्ने वालाले पनि त्यही अनुसार गर्नु भा हो सुरुमा डब्लु भन्नु भएको थियो नि ओ प्रदीप ए ल हजुर ठीक छ ल ट्रिक्सहरु चाहिँ मलाई फेरि जति सक्दो धेरै सिक्ने इच्छा हुन्छ के अब तपाईहरुले गर्दै जादा खेरि आफैले नयाँ नयाँ ट्रिक्सहरु पनि निकाल्नु हुन्छ र मलाई नि हेर्न रमाइलो लाग्छ त्यो ट्रिक्सहरु त्यही भएर म चाहिँ नयाँ अर्को के उतारा छ नि अर्को के आउँछ कि भनेर खोजि डब्लु डब्लु हुन्छ सर वाओ ल ठीक छ पुष्प अरियाल जी तपाई के न्यू स्टुडेन्ट के मैमले के गर्नुभयो अब रोहन ले चाहिँ रोहन जी ले चाहिँ कलम वाइज हेर्नुभयो र पुष्पा मैम ले चाहिँ के गर्नुभयो त भन्दा रो वाइज हेर्नुभयो है एक जनाले कलम वाइज को डिफरेंस हेर्नु भइराछ अर्कोले रो वाइज डिफरेंस चाहिँ यहाँ नेरी निकाली राख्नु भएको छ अर्को प्रश्न दिएर जाऊ हामी अर्को प्रश्न के छ भन्दा 9 ए 12 बी 10 7 8 सी 11 अब छुटेको संख्या त यहाँ छुटेको संख्या छैन त मैले त सबै संख्या लेख्दै के हो यहाँ त मैले सबै संख्या पनि लेख्दै छु त छुटेको संख्या मैले लेख्दै छु अ यो त प्रश्नै पो भएन त यार ल ठीक छ केही छैन ल अर्को प्रश्न लेख्दिन्छु जे म सर त्यो क्वेशनको ट्रिक भन्दिनु न भइहाल्यो नि यो यस्तो ट्रिक मा थियो भनेर हैन यहाँनेरि कस्तो भएको छ भन्दाखेरि अब 9 पक्नु है त तपाईहरुले ट्राई गर्नु एकचोटि 9 बी 8 छ ए 10 सी छ र 12 7 11 छ हेर्नुस् है यो ए भनेको 1 भयो बी भनेको 2 भयो सी भनेको 3 भयो हेर्नुस् त एकचोटि यो छ अब छुटेको संख्या भनेको यहाँनेरि के भन्ने अब कुन नम्बर छुटेको संख्या मानु नि त छुटेको संख्या जोड्दा पनि बराबर आउँदैन सर कतै रु कुलम जोडेर बराबर आउने पनि होइन यहाँनेरि अब 9 छ 9 छ 1 छ 12 छ है 9 छ 1 छ 12 छ त्यसपछि ओके यहाँनेरि 11 छ यस्तो छ ए ओके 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 एकछिन है त यो प्रश्नलाई यसरी चाहिँ सोध्नुपर्छ है ओके मैले कुरा बुझेँ अब यो प्रश्नले के सोधिरहेछ भने खासमा चाहिँ अब यो प्रश्न हुन्छ म्याथमेटिकल प्रश्न नै अन्तर्गतै आउँछ यहाँनिर हामीले चाहिँ एबिसीको भ्यालु भेट्नुपर्ने हुन्छ क्या ओके मैले ठ्याक्कै बुझेँ अहिले मैले किन यस्तो लेखाएको थिएँ भनेर अब यहाँनिर एबिसीको भ्यालु निकाल्नुपर्ने हुन्छ है त ए को भ्यालु कति बी को भ्यालु कति सी को भ्यालु कति अप्सनमा चाहिँ म भ्यालु लेखिदिन्छु है ए को भ्यालु 13 बी को भ्यालु 11 सी को भ्यालु 9 बी मा के छ ए को भ्यालु 9 बी को भ्यालु 11 सी को भ्यालु 13 अप्सन सी मा के छ ए को भ्यालु 13 बी को भ्यालु 9 र सी को भ्यालु 11 डी मा के छ ए को भ्यालु 9 बी को भ्यालु 13 र सी को भ्यालु 11 यो चाहिँ निकाल्ने हो नि त एबिसीकै भ्यालु निकाल्नु पर्यो क्या यहाँनिर चाहिँ त्यही त मैले किन यस्तो लेखिरहेको छु भनेर कन्फ्युज भइरहेको थिएँ ल हेर्नुहोस् त यसको सही उत्तर के हुन जान्छ होला यसको
यसको सही उत्तर के हुन जान्छ होला? म्याजिक स्क्वायर भनेर भनिन्छ नि, म्याजिक स्क्वायरै भनिन्छ होला। यदि तपाईँको घरमा गणेश भगवान्को फोटो छ भने उहाँको साइडमा पनि तपाईँले एउटा म्याट्रिक्स देख्न सक्नुहुन्छ है। जेनरली त्यहाँ म्याट्रिक्समा चाहिँ एउटा म्याजिक स्क्वायर हुन्छ है, त्यहाँनिर के हुन्छ म्याजिक स्क्वायर चाहिँ राखिएको हुन्छ। अब त्यो जुन म्याजिक स्क्वायर छ अब त्यसको केही धार्मिक महत्त्व त होला, तर यहाँनिर म्याथमेटिकल हिसाबमा हेर्दा त्यो एउटा म्याजिक स्क्वायर हो। अब 3x3 पनि म्याजिक स्क्वायर बन्छ, 4x4 पनि बन्छ, 5x5 पनि बन्छ, 6x6 पनि बनाउन सकिन्छ। त्यसको कुनै सर्टेन रुल कन्डिसन अनुसार तपाईँले म्याजिक स्क्वायर बनाउन सक्नुहुन्छ होइन। म्याजिक स्क्वायर पनि आफैमा एकदम इन्ट्रेस्टिङ के हो त गणितको केही एउटा भाग हो है। रामानुजन भन्ने गणितज्ञले त्यसको बारेमा पनि धेरै काम गर्नुभएको छ, म्याजिक स्क्वायरहरूको बारेमै कस्तो हो के हो किन आउँछ कसरी आउँछ कसरी निकाल्न सकिन्छ भनेर काम गर्नुभएको छ है। ल यसको कसैले उत्तर निकाल्नु भयो त सर? अनि यो त म्याजिक स्क्वायरमा कसरी जान्छ? सबैभन्दा सानो भ्यालु यसको 7 हो। यहाँनिर सबैभन्दा 7 छ सानो भ्यालु होइन, अब म्याजिक स्क्वायरको बारेमा भनेको मैले, म्याजिक स्क्वायर नहुन पनि सक्छ। म त म्याजिक स्क्वायरमा राखेर हेरेँ कि भएन कि सर, त्यही भएर। ओके, त्यही पनि ट्राई गरौँ, हुन पनि सक्छ। हेरौँ है त, सपोज यहाँ 9 छ, यतापट्टि राखिदिन्छु है, यहाँनिर 9 छ, अप्सन डी हुन्छ, अप्सन बी हुन्छ, टीटी। ओके ओके, यहाँनिर 10 छ, यहाँनिर 7 छ, यहाँनिर 8 छ, यहाँनिर 11 छ। अब बी अप्सन भन्नुभयो है, बीमा ए को भ्यालु 9 छ, 11 छ, डी भन्नुभएको। ओके, यहाँनिर 9 छ, त्यसपछि यहाँ 13 छ, त्यसपछि यहाँ 11 छ। अब 9 र 9 जोड्दा कति हुन्छ? 18, 18 र 12 जोड्दा 30, 13 र 10 जोड्दा 23, 23 र 7 जोड्दा 30, 8 र 11 जोड्दा 19, 19 र 11 जोड्दा 30। म्याजिक स्क्वायर होइन, म्याजिक स्क्वायर होइन है, यसरी चाहिँ 30 आउँछ। अरू कुनै उत्तर मिल्छ होला त? योभन्दा मिठो, योभन्दा बेटर उत्तर केही छ होला त? यस्तो निकालेर प्रयास गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यही भएर मैले समय दिएँ तपाईँहरूलाई भ्यालु निकाल्नको लागि। जे भ्यालु आउँछ त्यो भ्यालुलाई मान्ने लिने गर्नु पर्यो है त। मैले अर्को प्रश्न, यो प्रश्न गरेँ कि गरिनँ? ओके, एक दुईवटा अझै प्रश्न हामी गर्न सक्छौँ, अझै प्रश्न हेरौँ एक दुईवटा। ओके ल, अर्को प्रश्न चाहिँ हामी कतिको नम्बरमा छौँ त भन्दाखेरि हामी छौँ 8 नम्बरमा छौँ है, 8 नम्बरमा छौँ। यहाँनिर कति छ? 2256, 3-2 प्रश्न चिन्ह, अनि 4-2 4-6-6-5-6। हेर्नुहोस् है, अङ्क ठुलो आयो, 2-7-6-5। बीमा के छ? 3125। सीमा छ 8-7-9-6, र डीमा छ 8-0-0-0-8। र यसको सही उत्तर के हुन्छ होला त? ओहो, यो प्रश्न चाहिँ सायद सोध्नु पर्थ्यो कि पर्दैन त मलाई थाहा भएन है, त्यही पनि हेरौँ है, सोध्नु पर्थ्यो कि पर्थेन मलाई अहिले पो यहाँनिर यसो भयो त। ल हेरौँ है त, केही छैन, तपाईँले मिलाउन सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ, समय लाग्न सक्छ थोरै, तर मिलाउन सक्नुहुन्छ। प्रश्न सजिलो हो, अङ्क ठुलो हो है। प्रश्न सजिलो, अङ्क ठुलो, वास्तविक हो। त्यही पनि यहाँनिर हामीसँग समयको पाबन्दीको कारण प्रश्नको हल गर्न प्रयास गर्छु। यहाँनिर हेर्नुहोस् है त, यहाँ 2-2 256 छ, 2 र 2 जोड्दा 4 हुन्छ, 4 को पावर 4 गर्दा कति हुन्छ? 256 हुन्छ। त्यसै गरी 4 र 2 जोड्दा 6 हुन्छ, 6 को पावर 6 गर भने कति हुन्छ? 6 को पावर 6, यो भनेको 1296 आउँछ, 1296 आउँछ, 36 हक्का। ओके, यस्तो गर्न मिल्छ, 6 को क्युब र 6 को क्युब
भनेको 216 को स्क्वायर लेख्न मिल्छ यो अब स्क्वायर अस्तिको कसरी स्क्वायर नम्बर झिक्ने भनेर सिकाए थियौ त्यो तरिकाले गर्ने प्रश्नलाई सरल बनाउने त्यसको उत्तर कति आउँछ होला यति आउँछ होला 46656 अब माथि हेरौ 3 + 2 भनेको 5 5 स्क्वायर 5 स्क्वायर 5 भनेपछि 25 25 625 पाँच आउँछ यहाँ 5 आयो यहाँ 2 आयो 2 आयो यहाँनिर 1 आयो 30 आयो 31 आयो 31 25 कुरा ठिक छ हेर्नुहोस् त ल ठिक छ ल अगाडि बढौँ है हामी प्रश्न नम्बर 8 मा थियौँ अब दुईटा प्रश्न लिउँ धेरै नलिउँ दुःख हुन्छ आज 9 छ यहाँनिर अर्को के छ 42 44 38 55 28 37 39 एमा छ 22 बीमा छ 33 सीमा छ 66 र डीमा छ 77 ल यसको सही उत्तर के हुन्छ होला यसको सही उत्तर के हुन्छ होला यसो हेर्नुहोस् है ल हेर्नुहोस् है के चाहिँ छ होला त यसमा त्यस्तो हेर्नुहोस् त यहाँनिर यति गरौँ र हेरौँ है त छैसठी भन्नुभएको छ है अब 66 छ भने 66 ओके 66 भन्नुहोस् ल कसरी 66 आयो त कसले भर्खरै 66 भन्नुभएको थियो उहाँले माइक अन गर्न सक्नुहुन्छ ल भन्नुहोस् त ल भन्नुहोस् त के हुन्छ खोइ त मेरो आवाज नसुनिएको हो कि आवाज नसुनिएको हो मेरो सुनिरहेछ सर उत्तर चाहिँ नआएको उत्तर अब हेरौँ है त 42 - 38 गरौँ भने कति आउँछ 4 आउँछ है 4 मा 11 ले गुणन गर्दाखेरि 44 आउँछ 28 मा 23 घटायो भने 5 आउँछ 5 ले 11 ले गुणन गर्यो भने 55 आउँछ अब यसलाई 37 ले गर्यो भने 2 आउँछ 2 लाई 11 ले गर्यो भने 22 आउँछ हेर्नुहोस् त ल यहाँनिर झगडा गर्न पाइएन सर 22 हुँदैन 66 हुन्छ भनेर खोइ झगडा गर्नै पाइएन नि मजा आएन ल ठिक छ केही छैन यसरी मैले यसलाई सल्भ गरेँ है यसरी सल्भ गरेँ अब 66 वाला उत्तर गयो 66 वाला उत्तर भन्न पाइएन किनभने माइकै अन गर्न पाइएन ल हेरौँ है त अब हामी जाउँ 10 नम्बरको प्रश्न आजको अन्तिम प्रश्नतिर जाउँ हामी ल म पुरै यहाँनिर होइन पुरै लापा खेल्ने प्लान गरिरहेको थिएँ उत्तरै भन्नु भएन ल यहाँनिर हेरौँ 8 - 17 - 33 - 12 - 5 - 29 - 10 - 13 प्रश्न चिन्ह छ एमा छ 9 बीमा छ 23 सीमा छ 33 र डीमा छ 43 ल यसको सही उत्तर भनिदिनुहोस् त ल अब अन्तिम प्रश्न आजको तपाईँहरूलाई अब अलिकति हेर्ने पनि मौका दिनुपर्छ मैले ल हेर्नुहोस् त यहाँनिर के भएछ एकदम सरल प्रश्न छ
पहिलो अङ्कलाई हेर्नुहोस्, दोस्रो अङ्कलाई हेर्नुहोस्, तेस्रो अङ्कलाई हेर्नुहोस्, रोमा है 33 भन्नुभएको छ, 33 भन्नुभएको छ, ल ओके 33 भन्नुभएको छ, हुनुहुन्छ ठिक छ सर, ल ठिक छ। त्यसो भए के हो त यो उत्तर कसरी आउँदो रहेछ त, म त कन्फ्युज भयो। यो चाहिँ यो फर्स्टको चाहिँ डबल जोडेको छ सेकेन्डकोसँग जस्तो लाग्यो सर मलाई चाहिँ। लाग्यो कि हो? हो। ल ठिक छ है त, ल धेरै धेरै धन्यवाद। त्यही हो सस दुन यहाँ 13 आयो, ल 23 हुन गयो, ल अन्तिममा सरल प्रश्नले हामीले यसलाई सुल्झाएर बसेको छौँ है त। ल ठिक छ, ल यहाँसम्म कसैलाई केही समस्या भएको छ, कहीँनिर नबुझिएको छैन, ल भोलि यसलाई हामी सक्छौँ, भोलि यसलाई सकेर अब हामी फिगरतिर छिर्नुपर्छ है। मैले भिडियो राखिदिएको छु, धन्यवाद है। यहाँनिर 33 हुनुपर्ने हो, ल धन्यवाद, 33 हुनुपर्ने, ल ल ठिक छ, ल यहाँसम्म समस्या छैन, धन्यवाद है त जसले उत्तर भन्नुभयो। हल गर्नको लागि श्रेणी क्रमको राम्रो ज्ञान छ भने सजिलैसँग तपाईँहरूले हल गर्न सकिहाल्नुहुन्छ विदाउट डाउट है त। त्यही भएर अब मैले यही सम्बन्धी एउटा भिडियो पनि बनाइदिन सक्छु तपाईँहरूको लागि, र त्यो भिडियोमा तपाईँहरूलाई पठाइदिन्छु, सजिलो पनि हुन्छ बुझ्नको लागि होइन। र अब अब्जेक्ट एसेम्ब्ली जुन चाहिँ हाम्रो केमा पर्छ त भन्दाखेरि, अब्जेक्ट एसेम्ब्ली भनेको हाम्रो स्पासियल रिजनिङ स्किल्स अथवा स्थानीय तार्किक सिप भनिन्छ, अलिकति लामो पनि हुन्छ क्या अब्जेक्ट एसेम्ब्लीको। लगभग एउटा प्रश्न, सुरुको प्रश्न त फिगर म्याट्रिक्स जसरी बुझ्न सकिन्छ सर, हो एक तरिकाले फिगर म्याट्रिक्स भन्न सकिन्छ। अब कस्तो छ भने पहिलो 2-3 प्रश्न गर्नको लागि अलिकति समय लाग्छ क्या, बुझ्नको लागि समय लाग्छ, सर यो बुझेन, यहाँ कस्तो भयो, किन भयो भनेर थोरै समस्या आउन सक्छ। तर त्यो 2-3 फिगर बुझिसकेपछि चाहिँ अर्को फिगर गर्न सजिलो हुन्छ कि है। त्यही भएर बिस्तारै गर्नु परेको कारण यो अब्जेक्ट एसेम्ब्लीमा थोरै समय लाग्न सक्छ, टेन्सन नलिनु। र यो अरू जुन के भन्नु, प्रोफिट लस, टाइम एन्ड वर्क, पर्सेन्टेज रेसियो छ नि, यदि मैले यो क्लासमा पढाइन भने म तपाईँहरूको यो यसको भिडियोहरू म बनाइरहेको छु, हेर्नुहोस् है, एक्स्ट्रा भिडियो म बनाइरहेको छु, र त्यो भिडियोको एउटा म प्लेलिस्ट बनाउँछु, त्यो प्लेलिस्टमा तपाईँहरूलाई पठाइदिन्छु, नो टेन्सन है। म सोधिने प्रश्नहरूमै काम गरेर त्यसरी म भिडियोहरू पठाइदिन्छु, म अहिले त्यसको लागि पनि काम गरि नै रहेको छु, ताकि तपाईँहरूलाई यदि कदम कदाचित एक्जाम आयो र यहाँनिर हामीले समय भ्याइनौँ भने त तपाईँहरूलाई त नाइन्साफी गरे हुन्छ नि त मैले कोर्स कम्प्लिट नगरेर। त्यही भएर म एक्स्ट्रा इफोर्ट लाएर चाहिँ काम गरिरहेको छु। मैले यो फ्र्याक्सन डेसिमलहरूको भिडियो बनाइसकेँ, र अब पर्सेन्टेज रेसियो, प्रोफिट लसहरूको म आज भोलिमा सकिसक्छु। कसैलाई केही सोध्ने इच्छा सर? हजुर।